Hello everyone, namaste, good morning. Today we are going to be in the Hunxa. We are going to be in the Hunxa. Today is so bad. I am going to be able to get a little bit of a blog. I am going to go to the morning. माथि पनि छ त्यहाँ माथि कस्तो देखिन्छ र चाहिँ हेरौँ है त एकचोटि अबाल है पुरै जङ्गल पुरै साकुरै साकुरा भइरहेछ गाइज हेर्न सक्नुहुन्छ I am going to go to the house. अब 28 घन्टाको हिसाब गर्नुहोस् अब 28 घन्टाको ठ्याक्कै 28 घन्टा त काम पाउँदैन होइन अब कुनै पनि कम्पनीले एउटा कम्पनीले 28 घन्टाभन्दा बढी दिँदैन तर यहाँ हिरोसिमामा चाहिँ एउटा कम्पनीले तिन दिनभन्दा काम गर्नै दिँदैन क्या तिन दिन भनेको चाहिँ एक दिनमा 6 घन्टा हो 6 या 18 घन्टाभन्दा दिँदै दिँदैन कि अनि 18 घन्टाको चाहिँ त्यही 1,00,000 जति आउँछ गाइज अनि त्यतिले नै हामीले चाहिँ अब यहाँको होस्टेलदेखि लगेर गएको फीदेखि लगेर होइन सबै कुरा गर्नुपर्ने हुन्छ अनि त्यतिले मात्रै चाहिँ अलिकति पुग्दैन नि त कसैलाई नि होइन त्यही भएर अर्को ठाउँमा अर्को कम्पनीमा पनि काम गर्नुपर्ने हुन्छ अर्को कम्पनी पनि त्यही 18 घन्टा जति गऱ्यो भने चाहिँ तपाईँको 1,00,000 जति हुन्छ नि त
अनि फेरि 18 दिन 36 घण्टा हुन्छ दुईटा कम्पनीमा 18 घण्टा 18 घण्टा गरे हुन्छ 26 घण्टा हुन्छ त्यो चाहिँ अलिक बढी नै हुन्छ त्यही भएर दुई दिन मात्रै गर्नुपर्छ दुई दिन जति गऱ्यो भने चाहिँ लगभग अब छ त 12 घन्टा यता अनि त्यसपछि यताबाट 18 घन्टा गर्दाखेरि चाहिँ त्यही 32-33 घन्टा हुन्छ त्यति गऱ्यो भने चाहिँ तपाईँको लगभग पैसा भनेको 150,000 जति आउँछ वा यहाँ देख्न सक्नुहुन्छ गाइज साकुरा बाबा लाग्यो अरे यहाँ त साकुरा एकचोटि भित्रै जानु भन्दाखेरि देख्न सक्नुहुन्छ गाइज साकुरा वा यहाँ त झन् बवालै रहेछ यार साकुरा हेर्नु त वा फ्री साकुरा गाइज साकुरा वा अनि गाइजहरू सर्दनमा सबैले कमाउने भनेको चाहिँ त्यही 150,000 160,000 बिचमा कमाउँछ होइन प्रायः सबैले चाहिँ अब बढी कमाउनेले त बढी नै कमाउँछ होइन त्योभन्दा अलिक कम कमाउनेले 100,000 चाहिँ सबैको सबैले कमाउँछ त्योभन्दा अलिक माथि चाहिँ अब आफ्नो अनुसार हुन्छ होइन प्रायःले त्यही गर्छ होइन अनि तपाईँको खर्च भनेको चाहिँ अब खर्च भनेको चाहिँ तपाईँको फेरि धेरै हुन्छ क्या जापान त होस्टेल फी भनेको 20,000 हुन्छ है तपाईँ होस्टेलमा बस्नुभयो भने एक महिनाको होस्टेल फी भनेको चाहिँ 20,000 हो 20,000 त्यही गइहाल्यो है अनि त्यस पछाडि गएको फी एक महिनाको चाहिँ 50,000 हो 50,000 त्यही गइहालेर है 50-20-70,000 भयो त्यस पछाडि तपाईँले मोबाइलको सस्तो खालको सिम लिनुभएको छ 20 GB डाटाको भने लगभग 4,000 जति चाहिँ मासिक आउँछ अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको लगभग कति गयो भने 75,000 जति गयो नि त लगभग त्यस पछाडि भनेको पानी बिजुली ग्यास र फोहोरहरूको यताउता गरेर तपाईँको कति आउँछ भन्दाखेरि 10,000 जति आउँछ त्यो एड गर्दाखेरि तपाईँको कति भयो त 85,000 जति गयो खर्च त्यस पछाडि भनेको अर्को भनेको तपाईँले अब खानपिन गर्नै पऱ्यो होइन खानासाना यताउता गर्नै पऱ्यो खानासाना खानको लागि लगभग 30,000 जति चाहिन्छ अब यताउता त खानै पऱ्यो अब काम गरेपछि खानै पर्छ होइन काम नगरिकन फेरि खाएन भने काम गर्नै सकिन्न त्यही भएर खानै पऱ्यो डाइटहरू चाहिँ तपाईँ त पेल्नै पऱ्यो होइन 30,000 जति भयो भने तपाईँले मजाले पुग्छ 85,000 10 जोड्दा 95,000 10 जोड्दा 1,05,000 अनि त्यस पछाडि 10 जोड्दाखेरि 115,000 चाहिँ तपाईँको त्यो सिम्पल्ली खर्च नै हुन्छ क्या यो चाहिँ मन्थली खर्च भने हो अनि बाँकी रह्यो अब तपाईँको यताउता अब पार्टीतिर अब यसो यताउता साथीभाइसँग रमाइलो गर्नेतिर अनि लुगासुगा किन्ने जुत्तासुत्ता किन्ने रेस्टुरेन्टतिर जाने गर्नुभयो भने चाहिँ त्यो छुट्टै खर्च छ होइन त्यो छुट्टै खर्च हुन्छ यताउता गर्दाखेरि अब ल 5,000-10,000 जति मन्थली खर्च राख्नुभयो भने मिनिमम जापानमा खर्च भनेको चाहिँ 130,000 जति चाहिँ हुन्छ बस्ने भनेको त्यही तपाईँको 20,000-30,000 हो कि अनि त्यतिले चाहिँ अब अलिक गाह्रै हुन्छ नि त यताउता घरतिर पठाउन कहीँ छैन अनि सुरुको वर्ष चाहिँ जति कमाउनु भयो त्यो चाहिँ तपाईँको अब उता नेपालबाट होस्टेल फी गएको फी तिरेर आएको हुन्छ अनि त्यही भएर नेपाल पठाउन सकिन्छ
दोस्रो वर्षदेखि चाहिँ अलिक मुस्किलै पर्छ गाइस, त्यही भएर फजल खर्च चाहिँ गर्नुहुन्न। तपाईँले नेपालतिर पैसा नपठाउने अनि त्यसपछि टक्क 28 घन्टा मात्रै काम गर्ने गर्नुभयो भने पनि लाइफ चाहिँ यहाँको चाहिँ फेरि अब एकदम बिन्दासै हो, बगालै हुन्छ है। अनि दुःखको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको फेरि 5 घन्टा जति चाहिँ गएकोमै पढ्नु पऱ्यो होइन, अनि 7 घन्टा जति चाहिँ ड्युटी नै हान्नु पऱ्यो, 6 घन्टा त ड्युटी नै हान्छ, त्यस पछाडि 1 घन्टा जति त अब रेस्ट गर्नेमा राखिदिन्छ क्या, ब्रेक टाइम हुन्छ, अनि तपाईँको 7-5-12 घन्टा त्यहीँ गयो है। त्यस पछाडि भनेको अब 4 घन्टा त जान आउनै लाग्छ, काम गर्ने ठाउँमा जान आउनु नै लगभग 4 घन्टा लाग्छ। भनेपछि 7-5-12, 12-4, 18-16 घन्टा त त्यहीँ भयो है। त्यसपछि भनेको अब तपाईँको खानासाना पकाउन यताउता गर्न 2 घन्टा लाग्छ होइन, बिहान पकाउनु पऱ्यो बेलुका पकाउनु पऱ्यो, 2 घन्टा लाग्यो भनेपछि सोधै 18 घन्टा त्यहीँ गयो। अब तपाईँको सुत्ने कति त 18 + 4 = 20 भयो, 24, 6 घन्टामा सुत्ने भनेको तपाईँको त्यही 3-4 घन्टा, 3 घन्टा, 3.5 घन्टा, 4.5 घन्टा हो क्या, 1-2 घन्टा तपाईँ यताउता गर्दा के गर्दै जान्छ होइन। त्यही भएर जापानको लाइफ चाहिँ एकदम बिजी छ, कसैलाई फोन गर्न पाएन सम्झेन भनेर चाहिँ कसैले पनि दुःख मन नगरिदिनु होला, घर परिवारको मान्छेहरूले पनि सबैको उस्तै हो, सेम प्रब्लम हो। त्यही भएर गाइस अहिले स्टुडेन्ट लाइफमा चाहिँ अलिक गाह्रै हुन्छ, घरतिर कल गरेन यता गरेन सपोर्ट गरेन भनेर चाहिँ जापानमा अब स्टुडेन्टको अभिभावकहरूले साथीभाइहरूले यताउता त्यस्तो चाहिँ नगरिदिनु होला। दामी पो रहेछ त्यहाँ त। अनि गाइजहरू अब जापानको अर्को राम्रो कम्पनीमा काम गर्दाखेरि फाइदा भनेको चाहिँ, कम्पनीमा काम गर्दाखेरि फाइदा भनेको चाहिँ तपाईँको खानेकुरा त्यहाँ हुन्छ, के खानुहुन्छ सबै कुरा हुन्छ। त्यस पछाडि तपाईँलाई आउनु र जानको लागि ट्रेन भाडा बस भाडा सबै जापानको कम्पनीले व्यवहार दिन्छ है। अनि त्यही भएर अब स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ रमाइलो चाहिँ छ, बाबालाई रमाइलो छ, त्यही हो पैसा चाहिँ हल्का अलिक सेभिङ गर्न सकिँदैन गाइस। त्यस यताउता गर्नलाई यहीँ गर्नलाई गर्दै ठिक्क हुन्छ क्या। अब अर्को गाटो छिर्नको लागि चाहिँ 5-6 लाख चाहिन्छ होइन, अनि यसो 2-4 लाख आफ्नो क्यास भएन भने त गाह्रो पर्छ नि त होइन। त्यही भएर नेक्स्ट इयरको पैसा चाहिँ अब सेकेन्ड वर्षको पैसा चाहिँ हस्टेललाई यताउता गर्न भन्दाखेरि पनि राम्रोसँग आफूले सेभिङ गरेर राख्नु चाहिँ बेटर होला है त गाइजहरू। अब अर्को गएको पनि छिटो टाइम हुन लागिसक्यो नि त सबैको, अब होइन 1 वर्ष त भइसक्यो हामी यहाँको। अनि गाइज अर्को कुरा चाहिँ भाषा अलि कामले गर्दाखेरि अलि भाषा चाहिँ हाम्रो बनाएको हुँदैन है, टक्क अब काम पनि हान्नै पऱ्यो, निद्रा अलिक राम्रोसँग पुगेको हुँदैन, त्यही माथि बेला बेलामा खानपिन पनि राम्रो ठिक्क टाइममा हुँदैन। वाउ दिउँसो हुन्छ क्या, यस्तो बवाल फुल हुँदो रहेछ, यो यता चाहिँ पुरै सब फुल फुल रहेछ क्या, देख्न सक्नुहुन्छ।
guys, yo, yani jote mo paila sab banana first ma jab banana jese running karni thaun se yeh guys. Dana mera bilka is sab free time ma jab mo yeh hote. Tam drawai jese ye thaun se. Just first time jab banana yeh hote jese ab yeh baad de nisi the jese kustha door lagti hai ab. Ali kadi al jay ki jese nahi lagti nahi aapne kaha var tira. I'm going to go to the house. Wow, what a damn thing! I'm going to go to the house. I'm going to देखो सर मुझे गाज परिवार तो बढ़ ले इस तो बवाल जा मैं क्या खाने को ले राउंड बनने जा खाने को ले आने Sakura, wow. Sakura, देखने सब मंचे का सागुरा, वाह